can see, Poz Kapda Bazar bhanera hai, yo Singho ghar nai cha waharuko. Hello, Ira didi, kesa khabar? यस्तो पिङमा पनि रहेछ, व्हाइटमा पनि रहेछ, दुईटा अप्सन छ हामीसँग. एउटा 1200 वाला जेन्स पनि हो, यो न्यू ब्रान्डको हो, अहिले भर्खर नयाँ निकालेको हामीले, क्वालिटी अनुसारको हुन्छ प्राइसहरू. यो अब नेपाल मेडै भयो होइन, यो कपडा राम्रो छ, एकदम राम्रो बलियो हुन्छ. यसमा हाम्रो तल ट्राउजर पनि भनेको छ, ट्राउजर पनि छ हामीसँग, एकदम चेन चाहिँ एकदम राम्रो छ यसमा. अहिले नै त्यो थाकलको ब्याग हो, अनि यो चाहिँ यस्तो डिजाइनको बनेको छ, यो चाहिँ मैले आफैले सिकाउने गरेको छु, ट्रेनिङ पनि भइरहेको छ हाम्रो यहाँ माथि. म त धेरै युज गर्छु, मैले लगाएकै यो पोस्ट फेसनको कपडा हो अहिले. अब यो बोलबमको लागि पनि हुन्छ होला सायद है, मेरो विचारमा एकदम पर्फेक्ट है. यसको प्राइस चाहिँ कसरी छ? त्यसको 500 हो. 500 मात्रै ब्रान्ड निकालेर यसको हेर्नुहोस् त, अलिकति एक्स्ट्रा देखिन्छ कि. तपाईँको धुँदाखेरि यस्तो निस्किनेहरू दायाँ बायाँ त हुँदैन नि है? त्यस्तो हुँदैन, त्यस्तो. त्यसपछि यिनीहरू पनि सम्पूर्ण बच्चादेखि बुढा सबै सिधासम्म सबैले कपडा पाउँछ. आउनुहोस्, भरपर्दो टिकाउ पनि कपडा पनि पाउँछ बनेको. हजुरहरूले पनि कुनै सङ्घ संस्था स्कुल कलेजहरूमा यस्तो धेरै उसमा बनाउनु पऱ्यो नि, हामीहरूलाई सम्झाउनु होला होइन. प्रिन्ट पनि गरिन्छ हजुरहरूको अनुसार, के अरे ल्याएपछि हामीले बनाइदिनु पनि छौँ होइन. Hello, what's up beautiful people, it's your host Nepal Horn, distributed out from Kathmandu city, and as you know this is Balin city. Welcome back to yet another episode of Nepal Horn. I hope you are sanjay ramli hunchha ra ma pani aaj din samma sanjay chhu hai sathiharu hai. Ra thumb title ma as usual dekhisaknu bhayo hola, aaja garna jai chu ma price on ke bhanda kheri tapai ko made in Nepal product ho, post fashion Nepal ho hai. Ra tapai ko previous blog ek din mahina agadi pani winter season ko maile gare the, ra summer ma ke ke raicha tyo pani herum. Aaj bihan ma tya gaeko the पोस्ट फेसनमा, र भ्लग बनाउनु पऱ्यो दिदी, हिरा दिदी भनेर भन्नुभएको भनेको थिएँ मैले, भनौँ न होइन, उहाँलाई अप्रोच गर्दाखेरि उहाँले हुन्छ भनेर भन्नुभएको थियो. र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला है साथीहरू. यस्तो यस्तै भिडियो कन्टेन्टहरू र बाइक रिलेटेड भिडियोहरू र यस्तो भिडियोहरू म ल्याउने नै छु. र तपाईँको लोकेसन हेर्नु पर्दाखेरि तपाईँको यो पुरानो मान्छे चोक भइहाल्यो, तपाईँ सिधा जानुभयो भने नयाँ मानिस हो, तल गयो भने तपाईँ सेतो पुल है, तर हामी चाहिँ लेफ्ट लाग्नुपर्ने हुन्छ. लोकेसन चाहिँ अलिकति राम्रोसित हेरिदिने होला है साथीहरू, त्यही भएर म बिस्तारै गएँ. र युजली म जहिले पनि मोटर भ्लग गर्दा गर्दै तपाईँको लोकेसन देखाउँछु, र यदि नयाँ हुनुहुन्छ भने फेरि पनि भन्छु है, सब्सक्राइब चाहिँ गरिदिनु होला है प्लिज. र उहाँहरूको स्लोगन चाहिँ अख्खा छ क्या है, दामी छ भनेर भनौँ न होइन, बी नेपाली बाई नेपाली भन्ने कुराहरू क्या है. नेपाली भएपछि नेपाली प्रडक्ट लाउनुपर्छ र नेपाली प्रडक्ट किन्नुपर्छ भन्ने कुराहरू हो क्या है. र कतिजना रोजगारीदेखि दायाँ बायाँ यताउति दिइरहनु पनि भएको छ है, पोस्ट फेसनले है, ह्याट्स अफ टु देम. र तपाईँको कृष्ण बेकरी यहाँ छ राइट साइडमा, पुरानो मान्छे चोकबाट हामी लेफ्ट साइडबाट आइसकेपछि कृष्ण बेकरी यो भयो भने चाहिँ एक्चुअल लोकेसन है साथीहरू, राम्रोसित हेर्नु होला. यहाँबाट सिधा जानुभयो भने तपाईँ भीमसेनगला चोक पुग्नुहुन्छ, एयरपोर्ट सिनामङ्गला पुगिहाल्यो क्यारे, र पोस्ट फेसन नेपाल ठ्याक्कै यसको पारिपट्टि छ. अब ढिलो नगर पनि भित्र जाउँ, के कस्तो रहेछ है, बच्चाको आउटफिटदेखि लिएर तपाईँको टी सर्ट ज्याकेट सबै चिज छ है. यो बेसमार्क भइहाल्यो, फर्स्ट फ्लोरमा पनि छ यो कृष्ण बेकरीबाट हामी भित्र छिर्छौँ. हजुर दाई, म यो पोस्ट फेसनमा जान लाग्यो. हजुर हजुर, यो पार्किङको पनि वाइल्ड व्यवस्था छ साथीहरू है, आउनु सक्नुहुन्छ. एज यु क्यान सी, पोज कपडा बजार भनेर है, यो सिङ्गो घर नै छ उहाँहरूको. हजुर, यताले भित्र जाउँ, के कस्तो रहेछ हेरौँ है साथीहरू. On yourself, on your faith, on your dreams, on your mind, on your health, yeah. You gotta work, never tell, keep your head down, find what you love and excel, yeah. Push and pull and re- हेलो इरा दिदी, के छ हालखबर? ठिकै
मेरो पनि सबै ठिक छ, म फेरि पनि फर्केर आएको छु है। हजुर, पोस्ट पेसन नेपाल मैले अस्ति विन्टरको गरेको थिएँ र अहिले समरमा के छ भनेर हेर्न आएको छु होइन। हजुरलाई म स्वागत गर्छु मेरो च्यानलमा। मेरो च्यानलको नाम रहेको छ नेपाल हन्ट, र प्रिभियस भ्लग पनि सबैले मन पराइदिनु भयो है, र धेरैजना पनि आइरहनु भन्ने भारे छ। र पोस्ट पेसन नेपालले जुन एउटा तपाईँको भन्छ नि एउटा विदेश जानु पर्दैन, सिधा भनिदिन्छु म एउटा कुरा चाहिँ है, विदेशमा कति दुःख छ तर तपाईँहरूले जे होस् यहाँ रोजगारी कतिजनालाई दिइरहनु भएको छ होला। एज यु क्यान सी साथीहरू है, वाइल्ड प्रडक्ट्स हामीहरूसँग यता लेडिजको पनि छ, बच्चाहरूको पनि छ, कस्टमाइजेसनदेखि लिएर सबै चिज छ तपाईँहरूसँग होइन। र प्लस अर्को एउटा कुरा के पनि देखेँ भने मैले त्यो अमेरिका र इङ्ल्यान्डमा पनि जान लागेको छ प्रोफेसन नेपाल है, यताको आउटलेट उता पनि खोल्नु भएको छ त हजुरहरूले। ए त्यही त बिस्तारै बिस्तारै जे होस् त्यो पनि भइरहेछ, र हामी प्राइसन पनि गरौँ दिदी। अनि अहिलेको चाहिँ यो विन्डसिटर अब गर्मीको समयमा पनि एकदम काम लाग्ने चिजहरू हो होइन, यहाँदेखि सुरु गरौँ यिनीहरूको कसरी छ दिदी भाउ प्राइस भनौँ न। यो त त्यही हो, अब हामीले यो 2400 हो, डिस्काउन्ट गरेर 1750। यो त अलि जाडोलाई मात्रै पनि हुन्छ होइन, हल्का गर अब पानी सानी पर्दा ओर्दा पनि लाउन मिल्यो होइन। यसमा यसमा पनि त्यही मिडियमदेखि बाह्र लाइक डबल एक्सएलसम्म छ यसको है। हजुर, भनेपछि तपाईँको चेन क्वालिटीहरू पनि सबै ठिक छ। पानी सानी पर्दा ओर्दा न जाडोलाई नै भयो, हल्का अब पानी पर्दा ओर्दा लाउनलाई गर्मीलाई पनि भयो। हजुर, अनि यो बाइक यिनीहरूको दिदी? यो पनि त्यस्तै हो, गर्मीको लागि चाहिँ राम्रो होइन। यस्तो छ, यसमा चाहिँ यिनीहरू यो यिनीहरू चाहिँ अलिकति साइज कट भएर अलिक डिस्काउन्ट रेटमा पनि दिएको छ हामीले। भनेपछि कतिसम्म दिनुहुन्छ त? हामीले त्यही 980-900 त्यस्तै हेरी दिन सकिन्छ। भनेपछि यसो अन्त एउटा फ्यामिली मेम्बर अस्ति पनि भने मैले होइन, बुवा मम्मी बहिनी यसो दिदीभाइ आउनु भयो भने यसो मिलाएर गऱ्यो भने यो भ्लगेर आयो भने मिलाएर दिनु भयो है दिदी। भनेपछि 900 आउने भयो। हजुर, 900 आउने भयो। क्वालिटी हेरौँ, क्वालिटी खोलिदिनुहोस् त, किनभने देखाउनु पनि यो हो नि त, मान्छेहरूले भन्छ चेन क्वालिटी राम्रो बनाएको छैन यो त्यो भन्छ नि। हजुर हजुर, यो चाहिँ एकदम साइज कट भयो अब भनौँ न। हजुर हजुर, थोरै साइज भएर मात्रै हो, डिस्काउन्ट रेटमा दिइरहेको छ। यो चाहिँ यस्तो छ, अनि यो चाहिँ नेट भएको हो। हजुर, यो नेट भएको सानो सानो बहिनी नानीहरूलाई चाहिँ हुन्छ यो। हजुर, भनेपछि यो पनि 900 आउँछ तपाईँको। भनेपछि यो कलर अप्सन यिनीहरू पनि भयो नि, यो ब्ल्याकमा पनि छ रहेछ तपाईँको, यो अलिकति अझै पातलो रहेछ दिदी, अलिकति स्ट्रेचेबल रहेछ यो पनि। भनेपछि 900 दिइरहनु भएको छ तपाईँ। यो ग्रिन कलर भइहाल्यो, ब्लु भइहाल्यो होइन। यो पनि हो, हजुर हजुर, यो पनि, यो चाहिँ पातलो गर्मीलाई एकदम राम्रो, यो पनि साइजहरू चाहिँ अलि उनी भइरहेछ। ओके, 900 भन्नुभयो है। हजुर, ओके, कलर अप्सन वाइल्ड छ है साथीहरू, किनभने हामीले छिट्छिटो देखाउनु पर्ने हुन्छ, धेरै छ भेराइटी है, त्यही भएर पनि हो। यो चाहिँ अहिले नयाँ आएको, यसमा चाहिँ साइजहरू पनि छ, तर यसको प्राइस चाहिँ 1260 पर्न आउँछ। कलर अप्सन तपाईँको यही नै भइहाल्यो, ब्लु छ, ग्रिन छ। हजुर, अनि यो आउटर गर्मीमा जेमा लगाए पनि भयो, प्यान्टहरूमा लेडिजको लेडिजको हो, लेडिजको हेर्छ त कपडा राम्रो छ, एकदम राम्रो राम्रो क्वालिटीमा छ यो। यसको प्राइस दिदी यही छ कि? यसको 1200 हो। हजुरलाई डिस्काउन्ट दिन सकिन्छ, 10%देखिबाट 40%सम्मको हिसाबले हामीले अहिले दिन लगाइरहेको छौँ। भनेपछि यसको कलर अप्सन तपाईँको यो ब्लु भयो, ब्लु छ, ग्रे पनि रहेछ। हजुर, यसमा छ, यो पनि छ, यो कलर छ, लाइट पिङ्कमा पनि छ, यसमा हजुर यसमा पनि छ कलर अप्सनहरू। अनि त्यसपछि यो ट्र्याक सुट सेट पनि दिदी हामीसँग छ कि छैन अभाइलेबल अहिले? यसमा नि त्यही साइज चाहिँ अलिकति उनी छ, साइज कटै छ, साइज एक्सएलसम्म छ। हजुर, त्यही यसको सेट लिनु पऱ्यो भने दिदी सेटको यो 2000 आइन्छ, 2000 है, लेडिजको है, 2700 दिइरहेको, अहिले हामी 2000 दिइरहेको। कपडा पनि राम्रो छ, राम्रै छ यो, राम्रो भनेपछि यसको कलर पनि यही मात्र बाँकी छ, यही मात्रै छ। ओके, भनेपछि लास्ट लास्टमा पुगेछ हामी है यसमा चाहिँ। अनि यिनीहरूको नर्मल दिदी प्राइसहरू यिनीहरू चाहिँ? यसको पनि त्यही यो चाहिँ 1200 हो, डिस्काउन्ट गरेर 1000 त्यस्तो पनि दिन सकिन्छ। त्यसपछि यो लेडिजको पनि दिदी? यो लेडिजको चाहिँ 500 दिइरहेको छ हामीले। ओके, 500 500 दिइरहेको छ यसमा, नर्मल साइज के मिडियम साइज मात्रै, साइज कट भएर मात्रै, नत्र हामीले 700 दिइरहेको त्यो। यो चाहिँ दिदी अहिले अब जाडो महिनाको लुगाहरू प्रायः जस्तो गरिम महिनामा मान्छेहरूले किनेर राख्छन् कि अहिले सस्तो छ भनेर, यिनीहरू चाहिँ कसरी दिनुभएको छ तपाईँले? हामीले 2000 चाहिँ दिइरहेको छ। हजुर, यो त पहिला पनि हेरेको, पहिला पनि हेरेको, अब त्यो हेरेको चाहिँ धेरै गएको हो, साइजहरू चाहिँ धेरै उ भइसकेको छ यसको, क्वालिटी पनि राम्रो छ, पातलो भए पनि तर न्यानो पनि छ यो। अनि यिनीहरू दिदी? यो पनि त्यही हो, यो जिन्स ज्याकेट हो, जेमा लगाए पनि भयो, यो चाहिँ सर्ट टाइपको, सर्ट
ठ्याक्कै सर्ट टाइपको हो. यसको प्राइस चाहिँ? यसको प्राइस 1500 हो. यसको 1500 यहाँ आयो भने यसो भ्लग गरेर आयो भने मिलाइदिउँ न है. मिलाइदिन्छु. त्यसपछि यो दिदी, यो आउटर यो चाहिँ वान पिस हो. यसको चाहिँ 700 हो. 700 गर्मीको लागि एकदम राम्रो छ. यो सर्ट पातलो पनि त्यही हो. यो पनि 700 नै. अनि बेसिकली यो टी सर्टहरू पनि दिदी यिनीहरू लेडिजको अहिले अब क्रप टाइपको टी सर्टहरू पाइन्छ. यो त धेरै जान्छ. यिनीहरूको चाहिँ 700 हो. 700 हो. शीतल पनि छ अहिले. गर्मीलाई एकदम राम्रो छ यो. मेन कुरा मलाई मन परेको भने चाहिँ तपाईँको यो माथिको कि मैले अहिले नै हेरेँ होइन. तपाईँको तन्किँदैन कि पछि. यस्तो कुराहरू मेन देखाउनु पर्ने हो कि. त्यसपछि यता इन्टरलक छ है. सर अप्सन वाइल्ड छ है साथीहरू है. लेडिजको लागि स्टेडियम जेन्ट्सको पनि आउँदैछ है. अनि यो बेसिकली यस्तो टी सर्टहरूको चाहिँ कसरी झन् दिदी? यसको चाहिँ 1200 हो. हजुर हजुर. 1200 दिइरहेको छ. 1200 हजुर. 1200 यहाँ भने अलिकति कम हुन्छ कि? कम हुन्छ. सकेसम्म हामी कम गरेर अलि हल्का कम गरेर दिन्छु. हजुर हजुर. भनेपछि कलर अप्सन तिम्रो वाइल्ड छ है. यो भयो, यो कलर भयो. यस्तो पिङ्कमा पनि रहेछ, व्हाइटमा पनि रहेछ. दुईवटा अप्सन छ हामीसँग. एउटा 1200 छ, एउटा 1400. तिनवटा अप्सन छ. एउटा 1200 छ, एउटा 1400 छ, अनि यो 1800 एउटा. कपडा एकदम फरक छ. अनि सफ्ट पनि छ. पोल्ने सोल्ने त हुँदैन नि. त्यस्तो हुँदैन एकदम. त्यस्तो कम्प्लेन के आछ दिदी? यस्तो पोले मलाई यस्तो भयो यस्तो भयो भनेर अहिलेसम्म आएन. छैन. यो कलरहरू यस्तो यस्तो मान्छ है. ओके. कलर अप्सन वाइल्ड छ है साथीहरू. यो भयो, यो भयो, यो पनि हो. मरुन पनि भयो. मरुन पनि हो. सबसे गएको मरुन हो. ओके. यो डिजाइन पनि राम्रो छ दिदी. यो कलर पनि है यो चाहिँ हामीले 1200 दिइरहेको. कपडा एज यु क्यान सी नट ब्याड. राम्रो क्वालिटी छ. अनि त्यसपछि बेसिकली यस्तो टी सर्टहरू पनि दिदी भी सेप भयो. यो चाहिँ स्पोर्टी टाइपको मारेछ है. हजुर हजुर. स्पोर्टी टाइपको यिनीहरू पनि हामीले 700 दिइरहेको छौँ. आउनुभयो भने हामी अलि पनि मिलाएर दिन्छौँ. ओके. यो सब टी सर्टहरू त सबै एउटा गरेर देखाउन गाह्रो हुन्छ होइन. त्यही भएर कलर कलरको अलिअलि जस मैले लोकेसन भ्यर्सहरूलाई राम्रोसित देखाइदिएको छु. आउनुहोस् यता पुरानो मान्छे चोक नजिकै छ. पोस्टमेसन नेपाल. हजुर. नेपाली पनि बनाऊ र कि नेपाली पनि किनौँ भन्ने जुन तपाईँहरू स्लोगन राख्नु भएको छ नि है, त्यो चाहिँ एकदम राम्रो लाग्छ है. बी नेपाली बाई नेपाली भन्ने कुराहरू है. त्यसपछि यो सर्टहरू पनि दिदी यिनीहरू पनि सेम प्राइस हो कि अलिकति महँगो छ? यो चाहिँ अलिक महँगो भन्नाले ठिकै प्राइसहरू छ. त्यति उ छैन. यो यसमै 1400 छ. हजुर. शीतल खालको एकदम राम्रो छ नि त क्वालिटीको. अनि त्यही भएर क्वालिटी अनुसारको हुन्छ प्राइसहरू चाहिँ. यो अब नेपाल मेडै भयो होइन. प्रायः जस्तो नेपाल मेड चाहिँ कस्तो गर्दो रहेछ दिदी? बाहिर बनाएर यहाँ लिएर आएर मेड नेपाल भन्दो रहेछ. त्यस्तो भन्दैछ. तर हाम्रो त्यस्तो चाहिँ छैन. हाम्रो चाहिँ एकदम हि बन्ने. हजुर. सस्तोमा पनि छ. हजुर. कपडा हेरेर. अनि त्यसपछि दिदी मैले यो टी सर्ट देखेँ फुल टी सर्टमा यिनीहरू चाहिँ? हजुर. यो चाहिँ 800 800 हजुर. अनि त्यसपछि अब यो सर्टहरू त कलर अप्सन वाइल्ड छ है साथीहरू. आउनु सक्नुहुन्छ. यसो बिचतिर लाउने जस्तो पनि देखिन्छ. यसो यो लगाएर दुबई सुबै जानुपर्छ भन्ने पनि लिएर जाँदा पनि भयो होइन. अस्ट्रेलिया अमेरिकातिर. हजुर हजुर. आउँदैछ. त्यो पनि गरौँला हामी. त्यसपछि यो सर्टहरू पनि दिदी हाफ सर्ट फुल सर्टहरूको प्राइस? यो हाफ सर्टको चाहिँ 1200 हो. हजुर. 1200. यो फुलको चाहिँ 1600 हो. त्यही पनि आउनुहोस् हामी मिलाएर दिन्छौँ. यो चाहिँ गोलोमा भयो होइन. गोलो साइजमा रहेछ. टु पकेट हो. हजुर हजुर. राउन्ड पकेट. यो कपडा पनि छ. कपडा यस्तो छ. यसमा पनि छ. यसो झट्ट हेर्दाखेरि फिटिङै छ है. कुनै कुनै त लर्तङ्ग हुन्छ नि अलिकति साइजबाट नदेखिने. फिटिङ फिटिङै खालको छ. यो अहिले चाहिँ ब्रान्ड हाम्रो अहिले नयाँ चाहिँ यो यसमा आएको. यसमा हजुर हजुर. न्यु ब्रान्ड. भनेपछि अनि यसको प्राइस चाहिँ कसरी दिदी? यसको हजुर. यसको प्राइस 1400 छ. 1400 है. यहाँ आयो भने मिलाइदिनुहुन्छ नि? मिलाइदिन्छु. ओके. अनि यिनीहरूको दिदी यो हाफ सर्टहरूको यिनीहरूको सेम प्राइस हो? 1200. त्यस्तै हेरी हेरी छ. कलर अप्सन वाइल्ड छ है साथीहरू. ब्लुमा छ, व्हाइटमा छ. अनि यस्तो जिन्सहरूको नि दिदी? जिन्सको यसको 2000 हो हजुर. हजुर मिलाइदिन्छौँ हामीले. जिन्स त अलिक धेरै महँगै हुन्छ नि त होइन. हजुर. पातलोमा जिन्स चाहिँ अझ 1000 डिस्काउन्ट गर्दो रहेछ. ल. ओके. अनि त्यसपछि दिदी यो विन्डसिल्ड पनि देखेँ. यो जेन्स पनि हो. यो न्यु ब्रान्डको हो. अहिले भर्खर नयाँ निकालेको हामीले. हजुर. यो चाहिँ 1500 छ. 1500 हजुर. भनेपछि यो र यो अलिकति फरक छ है कपडा? फरक छ, फरक छ. यो चाहिँ हामीले दोस्रो लट बनाएको. पहिलो लट त गइसक्यो सिद्धि सिद्धिएर. अनि त्यसमा यो एक पिस बाँकी रहेको. अनि त्यसमा फेरि दोहोऱ्याएर बनाएको. यस्तो मन पराउनु भएको कस्टमरले एकदम
चेन क्वालिटी पनि ठिकै छ यो मुनिको बगल हेर्नु पनि यो मेन त्यो पनि ठिक छ भनेपछि 1400 भन्नुभयो होइन त्यसपछि यिनीहरू पनि सेम त्यति नै प्राइस हो कि यो कम छ यो अलिक फरक छ यो चाहिँ अलिक फरक छ यो त जाडो महिना ए जाडो पानी सानी पर्दा पनि लाउन पनि मिल्यो होइन अलिकति ऊ खालको छ रेनकोट टाइपकै भनौँ न त्यस्तोमा छ ठुलो पानी छ होइन सानो पानी त मजाले छेक्छ यिनीहरूको भाउ चाहिँ कसरी छ दिदी यसको नि त्यही 2000 हो 1500 त्यस्तो दिन सकिन्छ यसो यहाँ आउनुहोस् चेक गर्नुहोस् लगाइ हेर्नुहोस् होइन हामी त देखाउने मात्रै त हो नि अब यहाँ अब भिडियोमा देखाए जस्तो ठ्याक्कै हुनु नहोला सक्ला होइन यहाँ आएपछि त्यसपछि दिदी अनि यिनीहरू चाहिँ यिनीहरू त गर्मीको लुगाहरू हो है प्रायः गर्मीकै हो यो पनि हजुर हजुर यो चाहिँ कति दिनु भएको छ यो 1400 दिइरहेको छ यसो कलर आफ्नो छैन है यही मात्रै यही मात्रै कलर त्यही भएर किनभने धेरै राम्रो छ पनि राम्रो छ 1400 भन्नुभयो है यो पनि अझै पातलो देखेँ मैले पातलो यो यसमा त साइज यो पनि साइज कट भएको यो हजार भनेपछि कति दिनु 1000 रुपियाँमा हजार रुपियाँ त्यसपछि अनि यिनीहरू दिदी यो स्वेटरहरू यो स्वेटर नि यो त अलिक गर्मी उसमा लाग्नु जाडोमा लाउने चिज हो त्यही पनि बाहिर बाहिर जाडो अब जानेहरूलाई चाहिँ एकदम राम्रो छ यो हाम्रो कलर र सुन यो तिनवटामा बनेको छ अनि यो चाहिँ हामीले 2000 हो 1800 दिन सक्छ किनभने अहिले त अब अस्ट्रेलिया बाहिरतिर त एकदम जाडो पनि हुन्छ नि त कोही कोही मान्छेले लाने हुन्छ नि त है यदि बाहिरबाट यदि हेर्दै हुनुहुन्छ भने यस्तो पनि छ है पोजिसनमा भनेर देखाउन खोजिस है मेरो चाहिँ डटेडवाला रहेछ कपडा अनि त्यसपछि यो कटराइसको दिदी कटराइसको पनि राख्नु भएको छ कटराइसको पनि यस्तो सर्ट यो कलरमा छ यिनीहरू कलरहरूमा छ कलर अप्सनहरूमा छ यो दिन त्यही 2000 हो 1800 त्यस्तै दिन सकिन्छ हामीले कलर अप्सन अब ब्राउन छ तपाईँको लाइट ब्राउन भयो हल्का अझै ब्राउन पनि छ अनि यो टिसर्ट नि दिदी यो टिसर्ट नि त्यही कति छ 700 हो छ 700 हो अब यो अनि यो स्वेटसर्ट हो अहिले गर्मीलाई एकदम राम्रो हो पातलोमा छ यो चाहिँ हाम्रो 1300 हो त्यस्तै 1100 1200 त्यस्तोसम्म दिन सक्छ यो कपडा राम्रो छ दिदी एकदम राम्रो बलियो हुन्छ भने थाहा बलियो यसमा हाम्रो तर ट्राउजर पनि भनेको छ ट्राउजर पनि छ हामीसँग दिदी भनेपछि ट्राउजर यो सेट लिँदाखेरि कति पर्छ त त्यसकै अब 1200-2400 जस्तै पर्न जान्छ भनेपछि यहाँ आएपछि मिलाइदिन्छ अनि यिनीहरू पनि दिदी यो पातलो टाइपको पनि रहेछ है युनिक रहेछ कुर्ता टाइपको कुर्सी टाइपको हो हजुर यो पनि धेरै छ धेरै सस्तो छ 800 रुपियाँमै दिइरहेको छ हामीले 700 रुपियाँमै दिइरहेको छ 700 घटाउनै नपर्ने प्राइसमा दिइरहेको छ अनि यो पनि अलिकति युनिक देखेँ डिजाइन चेन रहेछ हाफ जिपवाला पकेटवाला यिनीहरू 700 यो 700 जेस अहिले गर्मीको लागि सस्तो नै दिनुभएको छ है हजुरहरूले है त्यसपछि यिनीहरू पनि त्यहीमै हो कि यो इन्स्टिट्युट टाइप उसको हो अलिक बाक्लो हो जाडोको लागि मिल्ने तर यो यसमा पनि साइज चाहिँ धेरै कट भइसक्यो अलिक सस्तोमै दिइरहेको छ हामीले यो 1500 हो 1200-1200 त्यस्तो भनेपछि त्यही त भनिहालिनँ अघि न तिन चारजना यसो ग्रुप भएर आएर अलिकति बढीमा मास क्वान्टिटीमा लानुभयो भने यसो मिलाएर अनि त्यसपछि यिनीहरू दिदी यो पनि हो यो स्वेटसर्ट हो यो पनि त्यस्तै सस्तो सस्तै छ यो 1400 दिइरहेको छ होइन त जाडोको लागि त एकदम राम्रो अब बाहिर ल्याइदिने अब मैले भनिहालिनँ अघि न गर्मीको मान्छेले कोही के गर्छ भने जाडो महिनाको लुगा पनि किनेर राख्छ कि सस्तो पायो भने धेरैले त्यस्तो पनि गर्छन् देखेको छु मैले अनि यो जिन्सको नि दिदी यो त अब एभरग्रिन हो तपाईँको गर्मी जाडो दुवै जसलाई जहिले पनि हुन्छ है हजुर त्यो पनि हो यसको प्राइस चाहिँ यसको नि त्यही 1400 नै हो कि जस्तो लाग्छ हेर्नुहोस् न के भयो त केही फरक पर्दैन होइन हजुर त्यो 1500 रहेछ ल ओके 1500 है यसो कलर अप्सन चाहिँ तपाईँको यही मात्रै कलर हजुर अनि त्यसपछि दिदी हाफ ज्याकेट पनि देखेँ यो चाहिँ दिदी प्राइस यो हजुर यो हामीले 1750 1750 दिनुभएको छ है ओके त्यो त अस्ति पाल पनि हेऱ्यो अस्ति मलाई त यसमा चाहिँ किन होला यो चाहिँ हो कि यो मैले हेर्नु चाहिँ हेर त हेर त्यो अर्को अलिक सस्तो खालको त्यो 1200 हो यो त अलिक ठुल्ठुलो ओभर साइज भएर चाहिँ अलिकति महँगो हजुर हजुर त्यो चाहिँ सकिसक्यो त्यो हाफवाला चाहिँ हाफवाला त्यो चाहिँ सकिसक्यो त्यो भने राम्रो प्रडक्ट थियो त्यो अनि यिनीहरू चाहिँ कसरी दिनुभएको छ दिदी यो नि त्यो तपाईँको यो 2200 हो हजुर डिस्काउन्ट गरेर 2000-1800-2000 त्यस्तो बेच्छ भित्रपट्टि एकदम राम्रो यो पनि सेम प्राइस दिदी यो पनि त्यही छ यो चाहिँ अलिकति मोटो देखेँ यो चाहिँ महँगो हो कि के छ यो चाहिँ 2000 हो यो जाडोको लागि हो हजुर
अब हिँड्ने भएर अब जाडो गर्मीको अलिअलि त राख्नु परिहाल्यो होइन, अनि त्यही भएर यो कपडा राम्रो एकदम राम्रो छ। यो चाहिँ होलो फिल मेटेरियलको यसको प्राइस कति भयो दिदी? यसको 2000 है, अहिले 2000 दिनु भएको छ। अनि यसको नि दिदी यो फर वाला टाइपको रहेछ है, फर भएको, यो त वाटरप्रुफ खालको नै हो, तर यो हामीले 2100 गरेर यसमा डिस्काउन्ट दिनु छ हामीले। यहाँ चाहिँ कुन चिज हेरौँ, यो चार्जर पनि राम्रो रहेछ है, क्वालिटी त्यति थाहा हुन्छ। कलर अप्सन ब्लु भयो, ब्ल्याक भयो, ब्ल्याक ब्लु ग्रिन, चारवटा अप्सन कलर अप्सन। अनि त्यसपछि दिदी यो बम्पर टाइपको देखि यो पुरानै हो कि तपाईँको यो नयाँमा हो चाहिँ? यो अहिले पहिलो लटमा बनाएको थियो हामीले, अनि त्यही अनुसारको यो अहिले चाहिँ नयाँ चाहिँ त्यो बनेको हो। यो पनि राम्रो छ, यभित्र नेट भएको छ, राम्रो रहेछ, राम्रो छ। यसको प्राइस 1200 यो ब्ल्याकमा छ त हामीसँग? छ, ब्ल्याकमा छ, ग्रिन तर उसमा अप्सनमा छ, यहीँनिर रहेछ यो होइन ब्ल्याकमा, ब्ल्याक किनभने ब्ल्याकमा अलिकति बढी नै चल्छ जस्तो लाग्यो। एकदम ब्ल्याकमा धेरै जान्छ यो, एकदम सजिलो सफ्ट छ हेर्न, ऊ खालको हो कि यो स्ट्रेचेबल खालको हो, डिप भएर यो सर्दैन नि त, यस्तो माथि सर्दैन नि त, अनि त्यही भएर यो धेरै जान्छ पनि राम्रो लाग्यो साथी है। त्यसपछि अघि देखाएर चाहिँ ब्ल्याक रहेछ है तपाईँको, ब्ल्याक डटेड वालामा भइहाल्यो हजुर। त्यसपछि अघिको ट्राउजर भनेको यही दिदी, यो हामीले अघि त्यहाँ आएको थियो नि, व्हाइटमा हो। अनि अहिले यस्तो हाम्रो जकर्सहरू यस्तो बनिरहेछ है, यस्तो यो जकर्सहरूमा यस्तो कलरहरूमा यस्तोमा यो भर्खर नयाँ झरेको हाम्रो यो कस्तो राम्रो कपडा छ, यसको प्राइस कसरी छ दिदी? यसको चाहिँ 1800 छ, 1800 यहाँ पनि मिल्छ कि फिक्स प्राइस हो? फिक्स छ होइन, मिलाइदिन्छौँ हामी अलिअलि हल्का मिलाइदिन्छौँ। यो कपडा राम्रो लाग्यो मलाई, हजुर यो कलर, यो कलर छ, कलर अप्सनहरू यो छ, यिनीहरू छ, जकर्समा पनि छ, योको पनि छ, यिनीहरूमा पनि छ। यसको चेन यता हेर्न मलाई कि मलाई चेन तलमाथि गर्नु, एकदम चेन चाहिँ एकदम राम्रो छ यसमा अहिले नै, किनभने यस्तो चाइनिज क्वालिटीमा तपाईँको चेन त तपाईँको 2-3 महिनामा यसरी धोइसकेपछि गइहाल्छ कि, अहिले त एकदम राम्रो गरेर राखेको छ हामीले। त्यो भित्रको पटर पनि ठिक छ है साथीहरू, यही कपडा रहेछ, किनभने भित्री अरू राखेपछि ठ्याक्कै थाहा भइहाल्छ कि कस्तो कपडा रहेछ भनेर। त्यही त हजुर, ओके नट ब्याड, यो पनि राम्रो लाग्यो है मलाई, यो कपडा पनि राम्रो छ दिदी, राम्रो छ। यो अहिले हामीले नयाँ भनेको कि, यो नयाँ बनाएको पनि राम्रो रहेछ, नट ब्याड छ। यसमा साइजहरू ठुल्ठुलो ओभर साइजसम्म छ, सबैलाई 3XL छ हामीसँग। त्यसपछि दिदी मैले त्यो ब्याग पनि देखेँ, यो चाहिँ के को ब्याग भन्नुभएको थियो नि? यो हामीले त्यो उसमा वन जङ्गलहरूमा पाउने त्यो थाकलको ब्याग हो, अनि यो चाहिँ यस्तो डिजाइनको बनेको छ, यो चाहिँ मैले आफैले सिकाउने गरेको छु, ट्रेनिङ पनि भइरहेछ हाम्रो यहाँ माथि। हजुर, कतिजना दिनुभएको छ ट्रेनिङ? त्यहाँ 10-12 जना जस्तो छ, 12 जना आउनुहुन्छ, आउनुहुन्छ दिन दैनिक आउनुहुन्छ, शनिबार दिन बिदा हुन्छ कि सधैँ आउनुहुन्छ? सधैँ आउनुहुन्छ, अब सिद्धिने बेला नि बेला है, ट्रेनिङ सकिने बेला नि होला है। ओके, भनेपछि एउटा डिजाइन होइन, हामीसँग थुप्रै डिजाइनहरू छ। हजुर हजुर हजुर, यता चेन खोलेर देखाइदिनुहोस् मलाई, यो अलिकति युनिक लाग्यो चाहिँ, किनभने थाहा छैन नि त मलाई चाहिँ बेसिकली यो लेडिजहरूको बारेमा। हजुर, थाकल भन्नु भन्नुभयो, थाकलको थाकलको ब्याग हो, अनि यो चाहिँ हामीले चाहिँ गाँजाको डोरीमा बनाएको, गाँजाको डोरीमा बनाएको यो हामीले चाहिँ इको फ्रेन्डली पनि, गाँजाको लुगा जस्तै। हजुर, यो चाहिँ डोरी हामीले यसरी चाहिँ बनाएको, यसरी भनेपछि यो तपाईँले यहाँ के बेच्नु पनि राख्नु भएको छ कि? बेच्नु पनि राखेको छ, अनि बनाउनु पनि हो, सिकाउनु पनि छ है, त्यो जस्तो बोक्दाखेरि सिकाउने पनि हो। हजुर, भने मतलब अब यो सिकाउँदाखेरि तपाईँको फ्री नै हो कि के छ र दिदी? यो अब फ्री भने कि अब हल्का पैसा पनि लिन सकिन्छ, फ्रीमा पनि गर्न सकिन्छ, अब के हुँदैन उनीहरूलाई, फ्रीमा पनि गर्न सकिन्छ। जे ट्रेनिङ लिन आउनु पऱ्यो भने चाहिँ तपाईँको फोन नम्बर डिस्क्रिप्सनमा राख्दा भयो त्यसको, तपाईँलाई फोन गरेर सिधै यहाँ मानिसहरू आउँदा भयो त्यसको, हुन्छ। अनि यो बाहेक अरू डिजाइनहरू पनि छ होला नि त हामीसँग होइन? हजुर, यो घाम पानी दायाँ यताउति त्यस्तो ऊ छैन, यो त अब छाना छाउने हो नि त, छाउनेको उसले हो, त्यति फरक चाहिँ पर्दैन। हजुर, मलाई थाहा थिएन कि यो थाकल भन्ने कुरा है। अनि त्यसपछि दिदी, अनि यसको चाहिँ एउटा भन्नु न, यसको यो तपाईँले बेच्नु पऱ्यो भने यसको भाउ चाहिँ कति पर्ने आयो दिदी? यो हामीले चाहिँ 2500 राखेको छ, अब त्यसमा पनि हल्का मिलाइदिन्छौँ। यसकोमा मेहनत अलिक बढी छ नि त, नेपाली हातले बनाउनु पऱ्यो होइन, अनि त्यो मेहनत अनुसारको अलिकति हुने छ। भनेपछि एउटा बनाउन कति टाइम लाग्छ दिदी? दिनभरि लाग्छ कि? लाग्छ, दिनभरि लाग्छ, दिनभरि लाग्छ। एकजनाले जस एउटा दिन एक दिनमा एउटा बनाउन सकिन्छ, अलि मेहनत गऱ्यो भने सकिन्छ। भनेपछि अलमोस्ट तपाईँको 2 दिनमा चाहिँ मजाले बन्छ होइन? हजुर,
मलाई यो एउटा मन पऱ्यो है, किनभने यो अब रोजगार दिने कुराहरू पनि त हो नि होइन, यो अब 2500 भनेपछि दुईजना तपाईँले बनाएर यतिकै गरेर बिक्री गर्न सक्नुभयो भने चाहिँ फार बेटर हो नि त है। यो एउटा पनि मन पऱ्यो। गीता बहिनी के छ हालखबर? ठिक छ नि होइन तपाईँको? ठिक छ। र दिदी अब उता अलिकति बिजी हुनुभयो होइन, के अरे म फेरि यहाँ लेडिजपट्टिको आएको छु। र एज यु क्यान सी साथीहरू, अहिले भर्खर हामीले अब थाकलको ब्याग पनि देखायौँ, त्यसपछि अब जेन्ट्सको लुगाहरू जति छ त्यति हामीले कभर गऱ्यौँ। अब यहाँ गीता बहिनी हुनुहुन्छ होइन लेडिजहरूको सेक्सनमा, अब कहाँदेखि सुरु गरौँ त? यिनीहरूको प्राइसहरू यसो सर भनिदिनु त बहिनी। ल हजुर, यो चाहिँ बच्चाको टी सर्ट हो, यसको चाहिँ प्राइस चाहिँ 450 छ। 450 है बच्चाहरूको? यो लेडिज जेन्ट्स अब भन्नु न, युनिसेक्स दुवैले लाउनु मिल्ने हैन बच्चाहरूको? कमन हो, दुवैको लागि युनिसेक्स हो। हजुर हजुर। अनि यो फुलहरूको चाहिँ दिदी? यो फुलको चाहिँ 750 छ। 750 त्यसपछि यहाँ आयो भने अलिकति अझै कम हुन्छ होला नि होइन? डिस्काउन्ट हुन्छ दाइ। ओके। अनि यिनीहरू नि यो यस्तो सानसानो यो लुगाहरू भन्नु हुन्छ बच्चाको किड्सको विन्डसिटर हो, यसमा 850 हो यसको प्राइस चाहिँ। यो पनि सबै यही नै बनेको नि होइन? हजुर, यहीँको हाम्रो बनेको छ। ओके। त्यसपछि यो टिसर्टहरू चाहिँ? टिसर्टहरू पनि यसको प्राइस चाहिँ 700 हो। यहाँ अलिकति मिल्छ, डिस्काउन्ट हुन्छ है। अनि किताब पनि तपाईँको यो अलिकति फ्यान्सी डिजाइनहरूमा पनि देखेँ, यो सबै हाम्रो नेपाल मेड इन नेपाल प्रडक्टै हो नि? हजुर, आफ्नो प्रडक्ट हो है। पोस्ट फेसनले दियोस् यति पनि, यो पनि नयाँ नयाँ प्रडक्टहरू देखेँ, अस्तिको महिना देखेको थिएन, गर्मी महिनाको सिजनको पनि यस्तो राम्रो राम्रो निकाल्नु भएको छ। अनि बेसिकली यिनीहरूको प्राइस चाहिँ कसरी पर्छ तपाईँको? यसको चाहिँ 1000 हेरी हेरी छ, 800, 1000, 2000। सपोजको एक्जाम्पल यसको प्राइस? यसको प्राइस चाहिँ एउटा यसो निकालेर देखाइदिनुहोस् त टाढाबाट हेर्दाखेरि। यो त यसलाई के भन्छ, मलाई बेसिकली थाहा छ, वान पिस भनेर भन्छ कि? वान पिस भनेर भन्छ है। यो त गर्मीलाई शीतल हुन्छ होला है? एकदम शीतल कपडा छ दाइ, यसमा सफ्ट कपडा पनि। हजुर हजुर। भनेपछि यसको चाहिँ 1000? हजुर, 1000 हो। यहाँ आएर अलिकति मिल्छ कि अझै के छ? डिस्काउन्टेड हुन्छ। हजुर हजुर। मैले अहिले नै भने नि इरा दिदीलाई, यसो दिदी बहिनीहरू यसो मिलेर परिवारहरू एकजन भएर आउनुहुन्छ नि त, उहाँलाई यसो मिलाएर हेरिदिनु न है, किनभने फ्यामिली मेम्बर आएपछि बच्चा पनि हुनसक्छ, बुढा पनि हुनसक्छ होइन, मिलाएर यसो गर्नुभयो भने चाहिँ। भनेपछि 800-1000 मात्रै छ यिनीहरू जुनले पनि? हजुर हजुर, त्यही हो। ओके। अनि त्यसपछि अनि तपाईँको यो कुर्ताहरू चाहिँ यो पनि मेड इन नेपाली हो कि के भयो? हजुर, यो नि मेड इन नेपाली हो, सुतीको होला नि? हो हजुर, सुती कपडा हो, एकदम सफ्ट कपडा छ, राम्रो छ। हजुर हजुर। यो सेटमै आउँछ कि? यो सेटमै हो। सेटमै है। यसको प्राइस चाहिँ कसरी छ तपाईँको? यसको यसको चाहिँ 1200 हो। 1200 मात्र हो? यो सुक्ने सुक्ने त हुँदैन नि, प्रायः जस्तो सुक्छ नि है यो कपडाहरू, याद गरेर छ कि नै? हजुर, सुक्ने हुन्छ, तर त्यस्तो छैन यसमा, कम्प्लेन आएन, कम्प्लेन छैन। भनेपछि यसको के अरे डिजाइनहरू अरू पनि छ कि यही मात्र हो कि के छ? डिजाइन यसको छ, अब टन्नै छ होला है यहाँ त है कुर्ताहरूकोमा त। यो त तपाईँको तासको लुगा पनि भनेर भन्छ कि के भन्छ यस्तोलाई, मलाई थाहा छैन राम्रो चाहिँ। यिनीहरूको प्राइस पनि सेम 1200 नै हो है। अनि बेसिकली यो तपाईँको ट्राउजर प्यान्टहरू यस्तो बक्स प्यान्टहरू बच्चाहरूको? बच्चाको बक्स प्यान्ट चाहिँ 850 हो दाइ। हजुर हजुर। यसको कलर साइजहरू पनि सबैमा छ। हजुर हजुर। ग्रिनमा छ। हजुर। नेभी ब्लू छ, येल्लो छ, अनि ग्रे कलरमा छ। अनि यो जिन्स टाइपको प्यान्टहरूको प्राइस चाहिँ? प्राइस चाहिँ 850 हो। भनेपछि बच्चाहरूको चाहिँ 1000 रुपियाँ लिएर आयो भने तलदेखि माथिसम्म आउँछ कि के हो? अलिअलि 1200-1300 1300 भयो भने टु पिस चाहिँ मजाले आउने रहेछ है। अनि यस्तो सर्टहरू नि अब गर्मीको लागि त राम्रो दिन्छ बच्चाहरूलाई, यसको प्राइस चाहिँ? यसको 700-750 हो। 750? हजुर। ओके, नट ब्याड। अनि त्यसपछि मैले कुनै केटी लेडिजहरूको केटी भन्दाखेरि सरी है, लेडिजहरूको यो यस्तो क्रप ज्याकेटहरू नि यिनीहरू चाहिँ? यसको चाहिँ हजुर हजुर, यसको प्राइस 1200 हो। भनेपछि अलिकति मिनिममै छ प्राइसहरू भनेर भनौँ। अनि यिनीहरू चाहिँ के भन्छ यिनीहरूलाई, मेड समथिङ के भन्छ यिनीहरूलाई लेडिजहरूको? यसको चाहिँ स्कर्ट हो दाइ, यो स्कर्ट हो, यो यसको प्राइस चाहिँ? प्राइस चाहिँ यसको 1200 है। कपडा हेरेर फरक छ होला होइन तपाईँको? कपडा अनुसारको प्राइस छ दाइ। त्यति साह्रो हाई प्राइसमा चाहिँ नरहेछ भनेर भनौँ न होइन? हाई प्राइसमा छैन दाइ, कपडा एकदम राम्रो छ, नेपाली ब्रान्ड भए पनि। हजुर। अनि त्यो बाँकी यो क्रप टिसर्टहरू भयो होइन? हजुर। यिनीहरूको प्राइस चाहिँ? यसको 1000 छ दाइ। 1000 है। कपडा राम्रो छ है तपाईँहरूको? कपडा एकदम राम्रो। फुल हाफ जुनले पनि 1000 हो कि के हो? हजुर, फुल हाफ जुनले पनि 1000 हो।
नेपाली ब्रान्डलाई नेपालीले नेपाली ब्रान्डलाई माया गर्नुपर्छ. कपडा पनि हाम्रोमा एकदम गुणस्तरीय राम्रो खालको कपडा मात्रै मेटेरियलको त्यस्तो कपडा बन्छ. अनि त्यो बाहेक यो ट्राउजरहरू नि बहिनी, यो ट्राउजर चाहिँ यसको 750 हो. 750 मात्रै? हजुर. ओके, नट ब्याड. किनभने बाहिर महँगो महँगो फ्यान्सी फ्यान्सी, अब सपोज फर इक्जाम्पल तपाईँको यो ट्याग निकालिदिएर फ्यान्सी लुगा लगाइदिएर होइन, अब हुन्छ नि डमीहरूमा राम्रो राम्रो ठुल्ठुलो पसलमा राखिदिएर थाहा हुँदैन नि त होइन, यो विदेशबाट ल्याइदियो भनेर भने थाहा हुन्छ त हामीलाई. थाहा हुन्छ यो त नेपाली ब्रान्ड भनेर अलिकति यो भइरहेछ मात्रै. हजुर. जस कपडा चाहिँ बाहिरबाट ल्याउनु भयो, मेटेरियल चाहिँ हाम्रो बाहिरबाट, स्टिचिङ चाहिँ यहाँ भयो नि त होइन. हजुर. भनेपछि यो जुनैले पनि प्राइस कति भन्नुभएको? यसको हेरी हेरी छ, यसको प्राइस यसको 750. हजुर. यसको यो अलिकति बाक्लो छ, कटराइजमा रहेछ है. ओके. यसको प्राइस चाहिँ, यसको यसको प्राइस चाहिँ 1700 यहाँ आयो भने हल्का मिलाइदिनु हुन्छ नि. हजुर हजुर. अनि त्यसपछि यो जिन्सहरू देखेँ मैले, लेडिजहरूको ब्यागी टाइपमा पनि रहेछ है, तपाईँको देख्न सक्नुहुन्छ. एज यु क्यान सी तपाईँको यो कपडा पनि रहेछ, अलिकति ब्यागीमा ग्रन्ज लाउने केटीहरूले हुनुहुन्छ नि त होइन, अहिलेको टिनेजरहरूलाई सबैलाई मनपर्ने फेसनेबल कलरहरूमा रहेछ. यिनीहरूको प्राइस चाहिँ यसो समग्र रूपमा, यिनीहरूको प्राइस चाहिँ समग्र रूपमा 1400 हो. 1400 जुनैले पनि 1400. यहाँ आएपछि अलिअलि कम हुन्छ कि? डिस्काउन्ट हुन्छ. ओके, नट ब्याड. यो चाहिँ तपाईँको यो पनि नेपालमेडै हो है, यही पोजमा चाहिँ है. यो मलाई कपडा राम्रो लाग्यो, यसरी जेन्ट्सकोमा बनाउनु पायो भने पनि कायदा हुन्छ यसलाई है, किनभने यो कपडा मलाई मनपर्छ कि यस्तो टाइपको हाडमा चाहिँ. कपडामा एकदम कम्प्लेन आजसम्म कुनै कहीँबाटै आएन, एकदम राम्रो कपडा छ मेटेरियल पनि. हजुर हजुर. एज यु क्यान सी तपाईँको यो लाइनिङ राम्रो छ, हेर्नुहोस् है, किनभने कपडा हेर्ने हो भने यसरी पनि हो है. अनि त्यसपछि तपाईँको यो मुनिको स्टिचिङ हेर्नुहोस् ठिक छ, नेपालमा यतिको छ भने पनि रिजनेबल प्राइसमा. त्यसपछि अनि यिनीहरू तपाईँको अब यो सिङ्गल पिस भन्छ के भन्छ मलाई थाहा छैन है, लेडिजहरूको बारेमा चाहिँ. यसलाई चाहिँ ऱ्यापर टी सर्ट भन्छ. ऱ्यापर टी सर्ट. यसको प्राइस चाहिँ, यसको प्राइस पनि 750 नै हो. 750 नै हो है. हजुर. ओके. अनि त्यसपछि अब अलमोस्ट हामीले यहाँ पनि सकायौँ होइन, मैले अब भ्युअर्सलाई भनि पनि सकेको छु कहाँ के भनेर. यो बाहिरको के तपाईँको यो के अफर प्राइसमा राख्नु भएको छ कि के छ हिजोको, कि भित्रको आइटमहरू नै हो यहाँ बाहिर भएको? हजुर. ओके. अँ सचिव, मैले यो सर्ट्सहरू हेर्न खोजेको, अहिले अब गर्मीमा त अब जेन्ट्सलाई एकदम चाहिने कुराहरू हो. यिनीहरूको प्राइस चाहिँ, यिनीहरूको प्राइस चाहिँ 800 हो. 800 हो. हजुर. एउटा निकालेर यसमा देखाइदिनुहोस् त, अलिकति एक्स्ट्रा देखिन्छ कि. एकदम सफ्ट छ यो कपडा पनि, एकदम राम्रो छ यसमा. हजुर हजुर. ल यसो गर्नुहोस् न साथीहरू, 800 भन्नुभयो है. हजुर. भनेपछि अब यो बक्समा पनि यिनीहरू बक्सवाला पनि 800 नै हो कि के हो? बक्स होला नि, 800 सेम. अलिक छिचिडो गर्नुपर्ने भएर राम्रोसित नदेखाएको साथीहरू नरिसाउनु होला है, कसैले भन्छन् कि किन यस्तो छिचिडो देखाएको, एउटा गरेर देखा भनेर भन्छ नि त. त्यति लामो पनि भ्लग नबनाऊ, मैले ठाउँ देखाइदिने हो. अनि त्यसपछि यो टिसर्टहरू हामीले अघि नै यता उतै हेरिसक्यौँ कि के छ तपाईँको? ए लेडिज सर्ट, यो पातलो भएर राम्रो रहेछ यो कपडा है. एकदम रेवन कपडा हो, एकदम शीतल कपडा छ, गर्मीको लागि एकदम राम्रो छ यसमा. यो त अब अफिसियल युजलाई पनि भयो होइन. यताउति यसको प्राइस चाहिँ तपाईँको, यसको यसको प्राइस 1200 हो. 1200 हो. नट ब्याड. यो आइपछि अलिकति कम हुन्छ कि के छ तपाईँको? हुन्छ. अनि त्यसपछि तपाईँको यो टिसर्टहरू नि, टिसर्टहरू सबै 700 हो. यो एउटा पनि प्रिन्टेडवाला देखेँ. यो प्रिन्ट के तपाईँले यहीँ गर्नुहुन्छ कि कसरी? हजुर, यहीँ गर्ने हो हाम्रो यसरी समातिदिन्छ त यो. यो मलाई प्रिन्ट यताले हेर्न मन लाग्यो, छाम्न मन लाग्यो. नट ब्याड. कति प्राइस भन्नुभएको? 700. 700मा यतिको प्रिन्ट आउँछ भने राम्रो हो है साथीहरू है. त्यसपछि अब यो बोलबमको लागि पनि हुन्छ होला सायद है, मेरो विचारमा साउन महिनाको लागि एकदम पर्फेक्ट है. यसको प्राइस चाहिँ कसरी छ? त्यसको 500 हो. 500 मात्रै? हजुर. ओके. भनेपछि म यहाँ अब यहाँबाट किनेर लगेर बेच्नुपर्छ कि? हजुर. त्यस्तो गर्दा पनि हजुर एकदम राम्रो छ है कपडा पनि, बोलबमको लागि साउन महिनामा जाने कपडा हो, एकदम राम्रो छ. हजुर. यो बाइक अनि यस्तै भनौँ न शिवजीको प्रिन्ट भएको छ त अरू कुनै? अरूमा कि ल्याउनुहुन्छ साउन महिना त आसेन के अरे होइन? हजुर. हजुर. यो पनि राम्रो रहेछ, मान्छेहरूले प्रायः यसो यही लाउँछ नि त होइन. अब हेरौँ साथीहरू, यो माथिको स्टिचिङ हेर्नुहोस्, अब टी सर्ट यस्तो हुन्छ कि नेपाली ब्रान्ड भन्दैमा होइन, अरूले भन्छ कि राम्रो हुँदैन त्यति भनेर, तर यो माथिको स्टिचिङ हेर्नुहोस् यो ठिक छ, तपाईँको यो पनि ठिक छ, अब यो मुनिको देखाउँ, देखाउने भने यसरी हो नि त होइन, यो इन्टरलक पनि ठिक छ. 500 भन्नुभयो है?
ठिक छ, सही हो, 500 दिनुभएको छ। अनि यो फुल टी सर्टहरू पनि तपाईँको प्राइस फुलको चाहिँ 800 छ यसको चाहिँ 800 ओके। अनि त्यो बाहेक यिनीहरू त मैले देखाएँ, यो साथी अँ यो यो बक्स प्यान्टहरू चाहिँ बक्स प्यान्टहरूको 1400 हो। 1400 हजुर ओके। यो अब कटनवालामा पनि छ तपाईँको बिना बक्सको, बक्सको चाहिँ 1600 हो हजुर, स्टेट फर्मलको चाहिँ 1400 त्यसमा पनि त्यसमा अलिअलि घट्छ कि त्यस्तो डिस्काउन्ट हुन्छ है। अनि यो जिन्सहरू नि जेन्सको हो है तपाईँको? हजुर देखाइदिउँ, यिनीहरूको प्राइस कसरी छ बहिनी? यसको प्राइस चाहिँ 1600 ओके। यो चाहिँ स्लिम फिटमा रहेछ, एज यु क्यान सी चुजमा छ। यो लाइनिङ राम्रो क्या तपाईँको है, यो ब्याचिङ राम्रो रहेछ। 1600 जिन्स आइरहेको छ, तपाईँ चाहिन्छ भने तपाईँ लिनु सक्नुहुन्छ होइन। अब त्यो बाहेक हामीले सकेसम्म सबै कभर गऱ्यौँ है, गीताजी गीता बहिनी भनौँ न होइन। यो एउटा बाँकी छ जस्तो लाग्यो, यो ट्राउजरहरू चाहिँ नि तपाईँको यिनीहरूको प्राइस चाहिँ? यसको प्राइस चाहिँ यो गर्मीमा लाउने नै हो नि है? हजुर एकदम गर्मीको लागि नै हो। यसको प्राइस चाहिँ 1000 हो, यसमा डिस्काउन्ट पनि डिस्काउन्ट हुन्छ है हजुर। यो त घर बस्दाखेरि एकदम राम्रो हुन्छ नि है, यो त लेडिज जेन्ट्स दुवैले लाउँदा पनि मिल्यो है। यो पनि देखेँ मैले, यो ट्राउजर चाहिँ तपाईँको? यसको पनि 1000 हो। 1000 है हजुर ओके। कपडा नट ब्याड है, 1000 यतिको आउँछ भने ठिकै हो है साथीहरू, घरमा बस्दाखेरि अथवा यताउति भित्रको पनि नट ब्याड। त्यसपछि यो डिजाइनमा पनि रहेछ तपाईँको है, यो चाहिँ लेडिजहरू हो है यिनीहरूको? हजुर। यिनीहरूको प्राइस चाहिँ समग्र रूपमा? यो चाहिँ न्यू सामान हो, यसमा चाहिँ ऱ्यापर, यो ऱ्यापर टाइपको हुन्छ यसलाई पनि यिनीहरूको प्राइस चाहिँ कसरी छ तपाईँको? यसको चाहिँ 1600 छ। 1600 भनेपछि लेडिज जेन्ट्स बच्चा जोसुकै आए पनि पोस्ट फेसनमा नेपालमा सबै कुराहरू उपलब्ध छ भनेर भनौँ न होइन? सम्पूर्ण कपडाहरू उपलब्ध छ हजुर। त्यसपछि गीता बहिनी मैले यो पनि देखेँ, अनि यिनीहरू चाहिँ के नयाँ भन्नुभयो कि के हो? हजुर न्यू कपडा आएछ भनेर भनौँ न होइन। यो चाहिँ सुतीको नै हो कि के हो रह्यो चाहिँ? यो सुतीकै कपडा हो हजुर हजुर। अनि यिनीहरूको प्राइस चाहिँ? यसको प्राइस चाहिँ 1500 हो। 1500 है, यो पनि मेरी नेपाली भनेर भनौँ न होइन। हजुर मेरी नेपाली हो। अनि यो सानो तपाईँको सुक्ने सुक्ने यताउति त हुँदैन, त्यस्तो केही हुँदैन यसमा, त्यस्तो प्रब्लम केही छैन। भनेपछि लेडिजहरूकोमा यो पनि छ तपाईँको भन्नु है, वान पिसमा कुर्ताहरू तपाईँ यो माथिको आउटर भनेर भन्छ कि के भन्छ यसलाई? यसको चाहिँ टी सर्ट भन्छ यसलाई चाहिँ, आउटर हो। भनेपछि डिफ्रेन्ट डिजाइनमा छ है तपाईँको? डिफ्रेन्ट डिजाइनको छ। यो अनि तपाईँको धुँदाखेरि यो यस्तो निस्किनेहरू दायाँ त हुँदैन नि है? त्यस्तो हुँदैन त्यस्तो। अनि त्यसपछि यिनीहरू पनि यसको स्कर्ट पनि छ यस्तो लङ स्कर्ट लङ स्कर्ट हजुर। यिनीहरूको प्राइस चाहिँ? यसको प्राइस चाहिँ 1500 अनि त्यो बाहेक मैले यो अलिकति भन्नु न अलिकति ज्यान मोटो मोटो भएको मान्छेहरूलाई पनि हुने खालको देखेँ मैले होइन, यो लेनिन हो यो चाहिँ तपाईँको? हजुर हजुर। यिनीहरूको प्राइस चाहिँ? यसको प्राइस चाहिँ 1500 हो। यसको कलर अप्सन छैन तपाईँको? कलर अप्सन यो चाहिँ यति नै पिस हो के, वाइटमा मात्रै रहेछ है हजुर ठिक छ। अनि त्यसपछि यो देखेँ मैले तपाईँको यो चाहिँ, यो कुर्तीहरू चाहिँ सबै 1200 हो, जुनले पनि 1200 है हजुर। किनभने यो मोटो मोटो मान्छेलाई तपाईँ शीतलको लागि गर्मी हुन्छ नि त है, यसो एउटा निकालेर देखाइदिनुहोस् त एक पिस मात्रै। यो त अब प्यान्टमा लाउँदा नि भयो होइन, कुर्तामा लाउँदा नि भयो है हजुर। सुक्नेहरू भयो भने के फिर्ता ल्याउँदा हुन्छ त? होइन यसमा ग्यारेन्टी छ, ग्यारेन्टी छ तपाईँको। यसको प्राइस पनि के 1000 हो कि के हो? यसको 1200 है, भनेपछि टन्नै छ तपाईँको डिजाइन अनुसार धेरै फरक गर्छ। यस मोटो मान्छेहरूलाई चाहिँ एकदम सुटेबल हुन्छ भनेर भनौँ न यो होइन, जेमा लाउँदा नि भयो है कपडा। भनेपछि अस्ति मम्मीको मुख हेरिदिनु भएको भए त यिनीहरू पनि लगिदिनु राम्रो हुँदो रहेछ है, सस्तो पनि राम्रो पनि गर्मीको लागि हो किन भन्नु त हजुर। ओके ओके त निरा दिदी, अब अघि नै तपाईँ बिजी हुनुभयो, म उता लेडिज सेक्सनमा के अरे हाम्रो गीता बहिनीको लागि गएँ होइन, त्यहाँ पनि हामीले देखाइदियो होइन। लास्टमा अन्तिममा जाँदा के भन्नुहुन्छ त ल? हजुरहरूलाई अब आउनुहोस् होइन, नेपाली कपडा हो, नेपाली अब लगाउनुहोस्, हाम्रो यहीँ फ्याक्ट्रीमा बनेको होइन, अनि यसो के अरे फ्याक्ट्रीमा बनेको, हजुरहरूले पनि कुनै सङ्घ संस्था स्कुल कलेजहरूमा यस्तो धेरै उसमा बनाउनु पऱ्यो नि, हामीहरूलाई सम्झाउनु होला होइन। प्रिन्ट पनि गरिन्छ हजुरहरूको अनुसार, के अरे ल्याएपछि हामीले बनाइदिनु पनि छौँ होइन। भनेपछि कुनै सङ्घ संस्था अथवा कुनै अफिस, कुनै कलेज, कुनै फाइनेन्समा सर्ट चाहिए पनि
हामीहरू बनाइदिन सक्छौँ, कस्टमाइजेसन गर्न सक्छौँ आफ्नो प्रिन्ट अनुसार। कसैलाई अब फाइनान्सको लोगो चाहिन्छ नि त यहाँ, यो भनिन्छ कुनै अब सङ्घ संस्थाहरूमा हुन्छ होइन, त्यस्तोहरूमा बनाउनु पऱ्यो भने हामीहरूलाई सम्झिनु होला, त्यही भन्न चाहन्छु। त्यही हो दिदी, अनि त्यो अनुसार बी नेपाली बाई नेपाली भन्ने कुराहरू होइन, हाम्रो स्लोगन बी नेपाली बाई नेपाली भन्न चाहन्छु। नेपाली प्रोडक्टलाई माया गर्नुपर्छ है, नेपाली प्रोडक्टलाई माया गरिदिनु होला, यही भन्न चाहन्छु। हस् त धन्यवाद, नमस्ते। ओके दिदी, अब यसरी नै के अरे अर्को महिना पनि बनाउन आउँछु नि, फेरि नरिसाउनु होला है। म त फेरि नेपाली प्रोडक्ट भनेपछि म मेरो च्यानलले चाहिँ म दौडी दौडी के अरे भन्नु न खोजी खोजी भयो बनाएर आएको हुन्छु, त्यो अनुसारमा चाहिँ यसो माया मात्र देखाइदिनु होला। आज पनि बिहान मैले एकचोटि भने ल आउनुहोस् भनेर भन्नुभयो, मलाई नै खुसी लाग्यो। यो अनुसार सबैलाई रोजगारी दिनु होला, पोस्ट पेसन अहिले यहाँ मात्र एउटा होइन, पछि पछि अन्त पनि बन्दै जाओस्, बन्दै जान्छ। हजुर, हजुरहरूको माया आशीर्वाद लागिरहोस्, धन्यवाद, थ्याङ्क यू। ओके दिदी, ह्याभ अ गुड डे, बाई बाई।